नमस्ते सबैजनालाई। आज चाहिँ हामी दिदी र म भएर खाब्जे बनाउन आँटेको। आज चाहिँ हाम्रो फ्राइडे हो अनि त्यही भएर अनि के गरेर बस्नु भन्ने काम पनि केही छैन अनि त्यही भएर म खाब्जे बनाउन आँटेको। फर्स्टमा चाहिँ हामी पिठो म्यारिनेट गर्छौँ है। एउटा पिठो यहाँ देखाउन राखेर बनाउने हो नि खाब्जेलाई। यो चाहिँ एकदम सिम्पल बनाउने हो। फर्स्टमा चाहिँ पिठो हाल्ने हैन। अनि यो अलिकति चाहिँ यो बनाउँदाखेरि चाहिन्छ अनि त्यही भएर अनि फर्स्टमा तेल लाउने। यो तेल हालेर बनायो भने चाहिँ बडे राम्ररी उयो हुन्छ, म्यारिनेट हुन्छ अनि बनाउनलाई। अनि त्यसपछाडि सुगर, यो नुन हाल्दा पनि हुन्छ हैन, तर यो के रे मलाई नुन हालेको मन पर्दैन नि त, त्यही भएर मैले चाहिँ चिनी हालेको। मन पर्नेलाई चिनी नुन हाल्दा पनि हुन्छ। टेस्ट गर्नको लागि थोरै मलाई दिनु है। हस्, थोरै हैन धेरै नै दिन्छु। फर्स्ट टाइम टेस्ट गर्छु। हस्, यसमा तेल अलिक थोरै भएछ। सुगर, तेल अनि पिठो, बस यति नै। सिम्पल। यसमा अरू अरू थोक हाल्दा पनि हुन्छ, जस्तै नरिवल अनि के रे अलैँची, कालो जिरा हाल्दा पनि हुन्छ, तर हामीसँग त्यो सामान उपलब्ध छैन, त्यही भएर अहिले चाहिँ यो मात्रै। फाइनली यहाँ हाम्रो चाहिँ डो चाहिँ एकदमै राम्रो भइसकेको छ, म्यारिनेट भइसकेको छ। अब यसलाई चाहिँ खाब्जे बनाउँछौँ है। हेरिराख्नुहोस्, यसलाई चाहिँ मजाले बेल्नुपर्छ अनि मजाले टालिन्छ नि त भुइँमा। अनि हल्का त्यो पिठो छरेर अनि त्यो माथि गर्दाखेरि चाहिँ बेल्दाखेरि चाहिँ टालिँदैन, राम्ररी बनिन्छ। एकदमै सजिलो छ। अब हामीले यो पिठोलाई चाहिँ यो रोटीलाई चाहिँ एक साइडबाट काट्ने अनि त्यहाँदेखि फोल्ड गर्ने अनि त्यहाँदेखि मजाले मिलाएर काट्ने अनि त्यस पछाडि यो साइडको मजाले मिलाएर काट्नुपर्छ। यसरी चाहिँ साइडको मिलाएर काट्नुपर्छ मजाले, चारपाटी बनाएर अनि बिचमा काट्दिने। धेरै लामो भयो भने चाहिँ पोल्दा अप्ठ्यारो हुन्छ नि त, अनि त्यही भएर अनि यसरी साइडमा मसिनो पाराले मिलाएर काट्नुपर्छ। त्यो ठुल्ठुलो भयो भने चाहिँ बुन्नलाई अलिकति ढ्याप्रे हुन्छ अनि मसिनो पारे पनि साह्रै मसिनो हुन्छ क्या, त्यही भएर काटिसकेपछि यस्तो हुन्छ। अनि त्यसलाई फेरि फोल्ड गरेर अनि त्यहाँदेखि चाहिँ यसरी बुन्ने, एउटा छोड्दै बुन्दै, एउटा छोड्दै बुन्दै गर्नुपर्छ। यसरी एकपट्टि एक साइडको बुनिसकेपछि अनि त्यसलाई फेरि पल्टाएर अर्को साइडको त्यो रकोलाई पनि एउटा एउटा गर्दै बुन्नुपर्छ। यसको चाहिँ धेरै डिजाइनहरू हुन्छ, तर यो चाहिँ फर्स्ट हो। अनि रेडी भइसकेपछि बुनिसकेपछि यस्तो हुन्छ। यो चाहिँ स्पेसली हामी बुद्धिस्टहरूले लोसारहरूमा चाहिँ खाने गर्छौँ। अब यो अर्को बाँकी रहेकोलाई पनि यसरी काट्ने, साइडमा मिलाएर। हाम्रोमा चाहिँ बेलना थिएन, मतलब मुनि ओछ्याउने चाहिँ थिएन, अनि त्यही भएर हामीले प्लास्टिक ओछ्याउरी प्लास्टिकमा बनाएको है साथीहरू। अब यसलाई चाहिँ एउटा एउटा छोड्दै यसरी बनाउने अनि त्यस पछाडि त्यसको चाहिँ बिचको निकाल्दै साइडमा यसरी भुट्टा बन्नु पर्यो। यसरी भुट्टा बन्नुपर्छ अनि डिजाइन पनि राम्रो देखिन्छ, हेर्दा पनि खाउँ लाग्ने। फाइनली अर्को डिजाइन यो खालको भयो है साथीहरू।
अनि यो रको त्यो टुक्रा टुक्रीलाई चाहिँ बेलेर फेरि बनाउँदाखेरि हुन्छ, तर त्यो गर्दाखेरि चाहिँ धेरै टाइम लाग्छ नि त, हामीसँग धेरै टाइम थिएन, अल्छी लागि पनि राखेको थियो। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ बिचमा काटेर चाहिँ अनि यो टुप्पी चाहिँ निकालेर गुमाएर यसो गरेर अनि यसलाई चाहिँ भुजिया यो चाहिँ बनाएको। अर्को फाइनली बनाएको यस्तो भयो। अनि यो बनाएर अनि त्यहाँदेखि अर्को त्यो के टुक्रा टुक्री निस्केको चाहिँ यसलाई यस्तो बनाइदियो। अनि त्यस पछाडि तेल मजाले खरिएपछि यसरी हाल्ने। यो चाहिँ एकदमै लो फ्लेममा पकाउनुपर्छ, नत्र भने चाहिँ त्यो आगो ज्यादा भएर बाहिर चाहिँ पाके जस्तो देखिन्छ। यहाँ हाम्रो खाब्जी चाहिँ पाक्दैछ। यो मजाले रातो रातो नहुन्जेल चाहिँ यतिकै पकाइराख्नुपर्छ। फाइनली अब चाहिँ यो रातो रातो भयो। अब चाहिँ यो चाहिँ मजाले पाकेको छ, पाक्यो। अब यो रेडी टु इट। गाइस खाब्जी चाहिँ रेडी भयो। रेडी फाइनली। अन गऱ्यो भने क्यामेरा पनि फर्केर गर्ने अस्ति त्यही भएर मगाइदिन्छु म। मैले भनेको तपाईँले बाई बाई, थ्याङ्क यू फर वाचिङ।